हेलो नमस्ते स्वागत छ हजुरहरूलाई 8085 माइक्रोप्रोसेसरको यो भिडियो सिरिजमा। मैले लास्ट भिडियोमा तपाईहरुलाई लजिक इन्स्ट्रक्सन सेटको बारेमा पढाएको थिएँ। के लजिकहरु हामीले युज गर्न सकिन्छ इन्स्ट्रक्सनहरु भनेर मैले पढाएको थिएँ। त्यसमा के थियो एन्ड गेट, अर गेट, एक्सर गेटको कुराहरु थियो। मैले रोटेट इन्स्ट्रक्सन पनि पढाएँ हैन। हामीले कसरी रोटेट गरेर चाहिँ हामीले भ्यालु निकाल्न सकिन्छ, कुनै पनि एउटा पार्टिकुलर बिटहरु हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरा देखाएँ, बुझाएँ हैन। त्यसको एक्जाम्पलहरु पनि मैले तपाईहरुलाई गराएँ र हामी त्यही इन्स्ट्रक्सन, रोटेट इन्स्ट्रक्सन, लजिक इन्स्ट्रक्सन युज गरेर चाहिँ हामी पछाडी प्रोग्रामिङमा पनि गर्छौं। त्यसको लागि चाहिँ तपाईहरुले त्यो बुझ्नु पर्ने थियो। मैले तपाईहरुलाई पढाएँ, तपाईहरुले बुझ्नु पनि भयो होला भन्ने चाहिँ म आशा गर्छु है त। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पढाउन गइरहेको छु स्ट्याक, इनपुट आउटपुट एन्ड मेसिन कन्ट्रोल इन्स्ट्रक्सन को बारेमा है। हामीले स्ट्याक इन्स्ट्रक्सन भित्र के इन्स्ट्रक्सनहरु युज गर्न सकिन्छ, त्यसपछि इनपुट आउटपुटको के हुन्छ र मेसिन कन्ट्रोल इन्स्ट्रक्सनहरु के हुन्छ भनेर चाहिँ हामी आज यो भिडियोमा डिटेलली पढ्छौं है त। अनि तपाईहरुलाई चाहिँ यो भिडियो भनेको सीएसआईटी, बीआईएम, बीसीए, बीआईटीबी हरेक फ्याकल्टीकोले चाहिँ यो टपिकहरु जुन माइक्रोप्रोसेसरको सब्जेक्ट छ, जुनमा चाहिँ सिलेबस छ 8085 माइक्रोप्रोसेसर तपाईहरुले पढ्नु पर्ने हुन्छ, उहाँहरु सबै जनाको लागि चाहिँ यो भिडियो हो है। यो चाहिँ एउटा स्पेसिफिक मान्छेहरुको लागि, स्पेसिफिक फिल्डको लागि भन्दा पनि आईटी पढ्नु भएको सबै जनाहरु र माइक्रोप्रोसेसर भनेको के होला, कसरी काम गर्छ होला भनेर चाहिँ यदि तपाईहरुलाई चाहिँ त्यो खालको क्युरियोसिटी छ भने चाहिँ तपाईहरुले पनि त्यो मेरो भिडियोलाई चाहिँ पढ्न सक्नुहुन्छ। स्टार्टिङ देखि नै पढ्न सक्नुहुन्छ है त। सुरुमा यो भिडियो चाहिँ कहिले नपढ्नु होला। फर्स्टमा इन्ट्रोडक्सन, त्यसपछि आर्किटेक्चर गरेर एउटा त्यो सिरियल वाइज चाहिँ तपाईहरुले भिडियो पढ्नु भयो भने पक्कै पनि माइक्रोप्रोसेसरको सबै नै बुझ्नुहुन्छ। तपाईहरुले पुरै रटेर चाहिँ पढ्नु पर्ने हुँदैन के। अरु सब्जेक्टहरु तपाईहरुलाई घोक्नु पर्छ होला एक्जामको बेलामा हैन, घोकेर लेख्नु पर्छ होला, याद गर्नु पर्छ होला। तर माइक्रोप्रोसेसर सब्जेक्ट मैले पढाएको सब्जेक्ट छ जुन, यो सब्जेक्ट चाहिँ तपाईहरुलाई घोक्नु चाहिँ पर्दैन है। लास्ट टपिक सम्म चाहिँ म तपाईहरुलाई बुझाउँछु, किनभने यहाँ सबै कुराको एउटा लजिक छ के। हामीले बाइ हार्ट गर्नु पर्दैन के, कहिले पनि घोक्नु पर्दैन। त्यहाँ एउटा न एउटा लजिक भकै हुन्छ र त्यो लजिक चाहिँ म तपाईहरुलाई बुझाउने कोसिस गर्छु सकेसम्म। तपाईहरुले बुझ्नु पनि हुन्छ होला अवश्य पनि है। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। अब हामी सिधै टपिकतिर जाउँ है त। हाम्रो टपिक के छ, स्ट्याक इन्स्ट्रक्सन। अब यो स्ट्याक इन्स्ट्रक्सन भित्र के पर्छ त थाहा नै छ। स्ट्याकमा के हुन्छ भनेर मैले आर्किटेक्चरमा पनि पढाइसके हैन तपाईहरुलाई। पुश एन्ड पप। पुश भनेको के हो, भ्यालु हामीले स्ट्याकमा हाल्ने। पप भनेको के हो, त्यहाँबाट हामीले भ्यालु निकाल्ने हैन। ल हामीसँग फर्स्टमा के छ त, पुश बी भनेर छ। यस्तो खालको इन्स्ट्रक्सन छ। अब पुश पप हाम्रो जति पनि स्ट्याकको इन्स्ट्रक्सनहरु छ हैन, स्ट्याक ग्रुपको इन्स्ट्रक्सनहरु छ, तिनीहरुले चाहिँ नम्बर सपोर्ट गर्दैन के। भन्नाले हामीले पुश 25H हामीले यसरी लेख्न कहिले पनि पाइदैन, किनभने दे डोन्ट सपोर्ट इमिडिएट एड्रेसिङ मोड। इमिडिएट एड्रेसिङ मोड भनेको त तपाईहरुलाई थाहा नै छ। जब के आउँछ त हाम्रो इमिडिएट डेटा आउँछ, त्यो भनेको के हो, इमिडिएट एड्रेसिङ मोड हो। तर पुश र पपले कहिले पनि इमिडिएट एड्रेसिङ मोडलाई सपोर्ट गर्दैन। दैट मिन्स हामीले कहिले पनि त्यहाँ चाहिँ नम्बर प्रयोग गर्नु मिल्दैन। जहिले पनि हामीले के नै लेख्नु पर्छ, रजिस्टर नै लेख्नु पर्छ है। यसले रजिस्टर एड्रेसिङ मोडमा मात्रै काम गर्छ हैन। अब रजिस्टर कति बिटको हुनुपर्छ त, अब यो त 8 बिटको छ। यो त 8 बिटको रजिस्टर हो। बी रजिस्टर भनेको एउटा मात्र भएपछि 1 बिटको एउटा बाइटको मात्र हुन्छ। दैट मिन्स 8 बिटको रजिस्टर हुन्छ। तर पुश र पप इन्स्ट्रक्सनले जहिले पनि 16 बिटको मात्रै सपोर्ट गर्छ। 16 बिटको डेटासँग मात्र यसले के गर्छ, काम गर्छ। तर के हुन्छ भने अहिले मैले 8 बिट लेखे, यो बी भनेको त 8 बिट हो हैन। हामीले चाहिँ अब यसमा किन चाहिँ यो बी, पुश बी भनेको मतलब के हो, यो भनेको पुश बीसी पेयर भनेर भन्न सकिन्छ के हामीले। किनभने
यसले त 16 बिटमा मात्र काम गर्ने हो, 8 बिट त यसले सपोर्ट गर्दैन, 8 बिटमा यसले काम गर्दैन। द्याट मिन्स बी भनेको बिसी पेयर भनेर बुझ्नु पर्यो है। हामीले यसमा बिसी पुस बिसी भनेर हामीले कहिले पनि लेखिँदैन। किन लेखिँदैन भन्दा हामीले यो भनेको इम्प्लाइड जस्तो हो क्या। हामीले इम्प्लाइड एड्रेसिङ मोडमा के पढेको थियौँ, त्यो एउटा स्पेसिफिक छ, त्यसको लागि मात्र काम गर्छ भने जस्तै पुसमा पनि के हुन्छ, यसले 16 बिटमा मात्र काम गर्छ। द्याट मिन्स बी छ भने बिसी पेयर, डी छ भने डी पेयर, एच छ भने एचएल पेयर। तर कहिले पनि पुस सी चाहिँ हुँदैन है, किनभने सीको हामीले कुनैसँग पेयर गर्न मिल्छ मिल्दैन। हामीले कि त बिसी हुनु पर्यो, कि त डी हुनु पर्यो, कि त एचएल हुनु पर्यो। किन बिसी भनेको बी भनेको हायर बाइट्स, सी भनेको लोअर बाइट्स, डीमा डी भनेको हायर बाइट्स, ई भनेको लोअर बाइट्स। यसै गरी एचएलमा एच भनेको हायर बाइट, एल भनेको लोअर बाइट। अब यो त हामीलाई नामबाट पनि थाहा हुन्छ एचएलको त यसरी नै यस्तो हुन्छ है। त्यही भएर हामीले पुस एल गर्न पाइँदैन, पुस ई गर्नु पाइँदैन, पुस सी गर्नु पाइँदैन। जहिले पनि कि त पुस बी हुन्छ, कि त पुस डी हुन्छ, कि त पुस एच हुन्छ है। अब यसले इन्डिभिजुअल रजिस्टर चाहिँ किन पुस गर्नु मिल्दैन भन्ने लाग्ला तपाईँहरूलाई। किन 8 बिटमा चाहिँ यसले काम गर्दैन, 16 बिटमा मात्र काम गर्छ भन्ने कुरा हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई इन्टरप्ट पढाउने बेला, इन्टरप्ट पढाउँदाखेरि त्यो लेक्चरमा चाहिँ म तपाईँहरूलाई भन्छु है। किनभने अब अहिले भन्यो भने धेरै हुन्छ, एकै ठाउँमा इन्फर्मेसन धेरै हुन्छ, ओभरलोड हुनसक्छ। त्यो भएर म तपाईँहरूलाई इन्टरप्टको भिडियोमा चाहिँ यो कुरा भन्छु, हामीले किन चाहिँ युज गर्नु मिल्दैन भनेर। हामीले इन्डिभिजुअल रजिस्टरलाई पुस गर्न पप गर्न किन मिल्दैन भन्ने कुरा म तपाईँहरूलाई त्यो भिडियोमा भन्छु। ल अब पुस बी छ होइन। अब होइन आई राइट पुस बी, मैले पुस बी लेखिसकेपछि मेरो इन्टेन्सन के हुन्छ त, इज टु पुस भ्याल्यु अफ बिसी पेयर इन्टु केमा, बिसी पेयर इन्टु स्ट्याक। ल अब हामी यो पुस गर्दा कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। यसले कसरी काम गर्छ भनेर हामी हेर्छौँ, भ्यालु कसरी पुस हुन्छ स्ट्याकमा। यो तपाईँहरूलाई त मैले आर्किटेक्चरमा पढाइसकेको छु। यो के हो, दिस इज आवर स्ट्याक है। र हामीसँग के छ, दिस इज बी एन्ड दिस इज सी, बिसी पेयर छ। अब बिसी पेयरलाई हामीले स्ट्याकमा हाल्नु पर्यो है। बिसी पेयरमा भएको डेटालाई हामीले स्ट्याकमा हाल्नु पर्यो अकर्डिङ टु आवर हामीले पढेको कुराहरूको अनुसार होइन। के हो यो बी भनेको, के हो हायर बाइट्स, सी भनेको के हो लोअर बाइट्स। अब हामीले बीलाई चाहिँ हायर एड्रेसमा हाल्नु पर्यो, बीको बी एड्रेसलाई, त्यसपछि सीलाई हामीले लोअरमा हाल्नु पर्यो होइन। अब हामीले यो भन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा बुझाउँछु, हामीले स्ट्याकमा कसरी चाहिँ भ्यालु हाल्थ्यौँ, कसरी गर्थ्यौँ भन्दाखेरि यो हाम्रो मेमोरी भयो है। मेमोरीमै हुन्छ स्ट्याक, डेटा पनि मेमोरीमा हुन्छ, प्रोग्राम पनि मेमोरीमा हुन्छ। स्ट्याक किन मेमोरीमा हुन्छ त भन्दाखेरि स्ट्याक भनेको नि डेटा नै हो के, तर हामीले त्यसलाई डेटा भनेको ऱ्यान्डम अर्डरमा हुन्छ के, तर स्ट्याक भनेको के हुन्छ, एउटा उसको एउटा आफ्नो स्ट्रक्चर्ड वेमा हुन्छ, एउटा अर्डर अनुसारले मिलाएर राखेको हुन्छ स्ट्याकमा डेटाहरू। त्यो भएर हामीले चाहिँ स्ट्याक युज गरिन्छ। अब स्ट्याकमा हामीले 0 भ्यालु राख्यौँ, 1 राख्यौँ, 2 राख्यौँ, 3 राख्यौँ, 4 राख्यौँ, अब यहाँ 5 राख्छौँ, यसरी आउँदै जान्छ नि त, थपिँदै जान्छ, माथि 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 थपिँदै जान्छ। र अब अहिलेलाई हाम्रो 5 छैन, 4 सम्म छ है। अब 4 सम्म भएको डेटा यो 4 के हुन्छ, टप अफ स्ट्याक हुन्छ। सबभन्दा स्ट्याकको सबभन्दा टपको भ्यालु के हो, टप अफ स्ट्याक हो। र त्यो भ्यालु त्यो डेटा कुन एड्रेसमा छ, त्यो एड्रेस के हो त, स्ट्याक पोइन्टर हो। स्ट्याक पोइन्टरले के गर्छ त, इट होल्ड्स द इन्स्ट्रक्सन अफ टप अफ स्ट्याक, इट होल्ड्स द एड्रेस अफ टप अफ स्ट्याक। टप अफ स्ट्याकको के छ एड्रेस भन्ने कुरालाई केमा के भन्छ त, त्यसलाई स्ट्याक पोइन्टर भनेर भन्छ। त्यो भएर अब 4 भनेको के हो, स्ट्याक पोइन्टर हो होइन। अब 4 भ्यालु स्ट्याक पोइन्टर भइसकेपछि हामीले अब मलाई अर्को भ्यालु हाल्नु पर्यो, यहाँ मलाई 5 भ्यालु ल्याउनु पर्यो, नयाँ भ्यालु आयो। त्यसपछि यो के भयो, अब अघिसम्म यो 4 को यो एसपी थियो भने अब यो एसपी हुन्छ। अब यहाँ 6 आउँछ, अनि फेरि यो एसपी हुन्छ, फेरि 7 आउँछ,
अनि फेरि यो एसपी हुन्छ। यसरी नै हाम्रो स्ट्याक पोइन्टर चाहिँ यसरी माथि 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 जाँदै गर्छ, यसरी हुन्छ है। अब अर्को कुरा तपाईहरुलाई म के भन्छु भन्दाखेरि अब हामीले यसरी 4 5 6 हामीले टप अफ स्ट्याक थप्दै गयौं, स्ट्याकमा भ्यालु हामीले हाल्दै गयौं, हाम्रो यतापट्टि के हुन्छ एड्रेस हुन्छ। अब जस्तै यो छ अहिलेसम्म 1000 हाम्रो एड्रेस छ, 1001 1002 के हुन्छ यो त बढ्दै जान्छ नि त, 1004 1005 1006 यसरी बढ्दै जान्छ एड्रेस। तर हाम्रो डेटा चाहिँ के हुन्छ माथि यसरी बटमबाट टपमा हाम्रो बढ्दै जान्छ अर्डर भनेपछि हाम्रो एड्रेस के हुन्छ टपबाट बटममा यसरी बढ्दै जान्छ। अब अहिलेको लागि यदि यो 1000 चाहिँ हाम्रो एड्रेस के हो यो स्ट्याक पोइन्टर हो। अब मलाई अर्को एउटा डेटा चाहियो, यहाँ अर्को मलाई 7 डेटा हाल्नु पर्यो। 7 भ्यालु हाल्दाखेरि अब यो 7 के हुन्छ 999 यसको एड्रेस यति भयो सपोज। अब यो के हुन्छ यो एसपी हुन्छ, तर खासमा चाहिँ के हो यो त एसपी -1 हो। त्यसपछि अब 8 आउँछ, यो के हो एसपी -2 हो, एसपी -3 हो। तर अब यो के हो एसपी +1 हो, यो के हो एसपी +2 हो, यो के हो एसपी +3 हो, यो के हो एसपी +4। यसरी नै के हुन्छ भ्यालु बढ्दै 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 जान्छ एड्रेसको हैन। अब यति बेला हामीलाई चाहिँ पुश गर्नु पर्यो, भ्यालु हाल्नु पर्यो भनेपछि हामीले कसरी हालिदो रहेछ त स्ट्याकमा भ्यालु हाल्नु पर्यो। मलाई अब 5 भ्यालु हाल्नु पर्यो, अघिसम्म 4 सम्म थियो, मलाई 5 भ्यालु हाल्नु पर्यो, त्यसपछि मलाई 6 हाल्नु पर्यो, 7 हाल्नु पर्यो, 8 हाल्नु पर्यो, स्ट्याकमा मलाई पुश गर्नु पर्यो के भ्यालु हो। त्यति बेला हामीले के गर्नुपर्छ त सुरुमा अब मलाई ल पक्न चाहिँ त म अझै मजाले बुझाउँछु। यदि मलाई यो भनेको एसपी 5 भनेको यो एसपी हो, अब मलाई यहाँ 6 भ्यालु हाल्नु पर्यो। अब यो एसपी -1 छ अहिलेलाई हैन। अब मलाई यो एसपी -1 भए पनि जतिवटा भ्यालु नयाँ हाले पनि त्यसलाई चाहिँ मैले लास्टमा के नै बनाउनु पर्छ त जसरी पनि एसपी नै बनाउनु पर्छ, बनाउनु पनि पर्दैन। अब 6 सम्म भ्यालु आयो, अब 7 आयो, 7 भयो है। अब एउटा स्ट्याकमा 0 देखि 7 सम्म भ्यालु छ। अब हामीले हेर्दाखेरि के हुन्छ यो के हो स्ट्याक पोइन्टर हो, किनकि योसँग त टप अफ स्ट्याकको एड्रेस छ नि त। टप अफ स्ट्याकको भ्यालु भनेको कति हो 7 हो, यसको एड्रेस कति छ त्यति के हुन्छ त एसपी हुन्छ। भनेपछि लास्टमा आएर त जसरी पनि यो पनि के नै बन्दो रहेछ त एसपी नै बन्दो रहेछ। एसपी -2 छ अहिले हेर्दाखेरि, तर यो लास्टमा एट द एन्ड के नै बन्दो रहेछ एसपी नै बन्दो रहेछ। भनेपछि हामीले जति नयाँ भ्यालुहरूलाई जति नयाँ डेटाहरूलाई हामीले स्ट्याकमा पुश गर्छौं त्यति बेला हामीले सुरुमा के गर्नुपर्छ एउटा एसपी भनेर एउटा लोकेसन बनाउनु पर्छ के। एसपी -1 लाई हामीले एसपी भनेर लोकेसन बनाउनु पर्छ। अब त्यो लोकेसनमा लगेर बल्ल हामीले अब हाल्ने पुश गर्ने भ्यालु हामीले पुश गर्न सकिन्छ। जस्तै बीसी पेयरको भ्यालु हामीले पुश गर्न खोजिरहेको थियौं अघि, त्यो भनेको अब हामीले बी भ्यालुलाई त्यो नयाँ लोकेसन जुन एसपी -1 भन्ने लोकेसन छ त्यसलाई हामीले के बनायौं एसपी बनायौं र त्यसपछि मात्रै हामीले के गर्यौं भ्यालुलाई पुश गर्यौं। अब फेरि बी मात्र भ्यालु पुश गरेर त भएन, अब हामीसँग किन बीसी पेयर छ, बीसी पेयर भन्छ अब सी भ्यालु पनि पुश गर्नु पर्यो सी। अब सी पनि पुश गर्दाखेरि के गर्ने फेरि एसपी लाई हामीले एसपी -1 गर्छौं। त्यो -1 गर्दा 2 हुन्छ, तर त्यो जसरी पनि के हो त -1 नै हो। अब यति बेला -1 गर्यो यो के भयो एसपी भयो। अब फेरि यसलाई गर्यो यो के हो एसपी -1 नै गर्यो, फेरि यो के भयो एसपी भयो, फेरि अर्को हुन्छ एसपी -3 हुन्छ होला, फेरि त्यसलाई हामीले एसपी -1 नै गर्यो, फेरि त्यो एसपी हुन्छ। यसरी नै गर्दै गर्दै के हुन्छ पुश गर्ने बेलामा हामीले जहिले पनि एउटा नयाँ लोकेसन बनाउनु पर्छ जसको नाम एसपी बनाउनु पर्यो। त्यसभित्र लगेर मात्र हामीले हाम्रो पुश गर्ने भ्यालुलाई हामीले राख्न पाउँछौं है। यो चाहिँ तपाईहरुले एकदमै मजाले बुझ्नुपर्छ, किनभने स्ट्याकको पुश पपको कुराहरु चाहिँ अब तपाईहरुलाई म अर्को भिडियोमा चाहिँ ब्रान्च कन्ट्रोल इन्स्ट्रक्सनको बारेमा पढाउँदाखेरि त्यहाँ जम्प इन्स्ट्रक्सन पढिन्छ, कल इन्स्ट्रक्सन पढिन्छ हैन। त्यति बेला हामीलाई चाहिँ चाहिन्छ यो कुराहरु पुश र पपको कुराहरु चाहिन्छ। त्यो भएर त्यसको लागि पनि तपाईहरुले यो कन्सेप्ट चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ र यो पनि एक्जाममा आइराख्ने क्वेशन हो, एकदम इम्पोर्टेन्ट क्वेशन नै हो। सर्ट क्वेशनमा आइराको हुन्छ 5 मार्क्सको क्वेशनमा। ल
अब एसपी भनेको के हुँदो रहेछ, अब नयाँ एसपी को लोकेसनमा आएर के बस्दो रहेछ, सी रजिस्टरको भ्याल्यु बस्दो रहेछ है। अब यो कुरा त बुझिहाल्नु भयो। अब यसरी नै पपमा पनि के हुन्छ, यसरी म पपको पनि गरेर यसमै बुझाइदिन्छु है त। अब पपमा के हुन्छ, पप भनेको के हो, त्यो भन्दा अगाडि के बुझ्नुस् भने एसपी को भ्याल्यु भनेको यो जुन एसपी छ, यो एसपी छ, एसपी को भ्याल्यु भनेको के हो, इट्स लाइक एसएमएस के। एसएमएस आउँछ नि हाम्रो एसएमएस फोल्डरमा, अब मेसेन्जरकै कुरा गरौँ अथवा वाट्सएपको कुरा गरौँ, त्यसमा हाम्रो मेसेजहरू आउँदाखेरि के हुन्छ त, अब अहिलेको मेसेज एउटा ठाउँमा बस्छ, त्यसपछि अबको 2 मिनेटपछि आउने मेसेज के हुन्छ, नयाँ मेसेज त्यो माथि बस्छ, फेरि त्यो माथि बस्छ, फेरि त्यो माथि बस्छ, फेरि त्यो माथि बस्छ, गर्दै गर्दै के हुन्छ, स्ट्याक हुन्छ। भनेको लास्टमा जुन मेसेज हुन्छ, अब मैले अहिले हेर्ने बित्तिकै जुन मेसेज हुन्छ त्यो के हुन्छ, टप अफ स्ट्याक अथवा टप अफ मेसेज, मेसेजको टपमा सबभन्दा टपमा आएको मेसेज हुन्छ। त्यसरी नै चाहिँ के हुन्छ, एसपी को भ्याल्यु पनि त्यसरी नै माथि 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 के हुन्छ, पुस हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ के, माथि माथि थपिँदै थपिँदै जान्छ। त्यही कुरा चाहिँ यहाँ तपाईहरुले बुझ्नु पर्यो। अब यो भ्यालुलाई हामीले त पुस त गर्यौं, अब मलाई पप गर्नु पर्यो। अब मलाई यो 7 भन्ने भ्यालु निकाल्नु पर्यो। कहाँ निकाल्नु पर्यो त, एउटा मसँग बीसी पेयर छ। अब 7 र 6 भन्ने भ्यालु छ, मलाई यसलाई एउटालाई बी पेयरमा, एउटालाई सी मा, एउटालाई बी रजिस्टरमा, अर्कोलाई सी रजिस्टरमा हाल्नु पर्ने छ। तर बी रजिस्टर भनेको के हो, हायर बाइट्स हायर एड्रेस। अब मलाई यसमा हायर एड्रेस चाहियो भनेको के हो, लोअर बाइट्स लोअर एड्रेस। 7 भनेको त हायर हो भनेपछि 7 यहाँ जाने भयो, 6 सी मा जाने भयो। तर कसरी चाहिँ जान्छ त, पहिला हामीले 7 लाई निकाल्छौं, पप गर्छौं, पप गरेर हामीले कहाँ राख्छौं, बी रजिस्टरमा। अब बी रजिस्टरमा राखिसकेपछि अब के हुन्छ त भनेको मतलब हामीले बी रजिस्टरमा के गर्यौं, एसपी, यो अहिलेलाई एसपी भयो, 7 भनेको एसपी भयो, 6 भनेको एसपी प्लस 1 भयो, 5 भनेको एसपी प्लस 2 भयो। अब 6 भनेको के रहेछ, यो ठुलो भ्यालु रहेछ, किनभने एसपी प्लस 1 मा के हुन्छ, ठुलो भ्यालु छ, एसपी मा भनेको सानो भ्यालु छ, भनेपछि यो भ्यालु कहाँ जान्छ, 7 मा होइन बी मा जाने भयो, सी मा जाने भयो है। यो चाहिँ सी मा 7 जाने भयो, डी मा 8 आउने भयो। र अब यसले के गर्छ त, सी मा के आउँछ, एसपी को भ्यालु आउँछ। यो एसपी हो नि त अहिलेलाई त, सी मा एसपी को भ्यालु आयो। अब यो भ्यालु भइसकेपछि अब एसपी के भन्छ, एसपी प्लस 1 भन्छ। अब अघि हामीले एसपी माइनस 1 एसपी बनेको थियो, त्यस्तै अब एसपी प्लस 1 अब एसपी नयाँ एसपी बन्छ, किनकि जहिले पनि टप अफ स्ट्याक भनेको के हो, एसपी हो। टप अफ स्ट्याकको एड्रेस कसले होल्ड गर्छ, एसपी ले गर्छ। त्यही भएर चाहिँ त्यसलाई हामीले एसपी नै मान्यौं। अब यति गरिसकेपछि फेरि अब बी ले के पाउँछ, नयाँ एसपी मा भएको भ्यालु पाउँछ, दैट इज 6। अब अघिसम्म यो एसपी थियो, यो एसपी थियो, अब यसलाई हामीले पप गर्दियौं, यसको भ्यालुलाई हामीले निकाल्दियौं, निकालेपछि अबको एसपी कुन भयो त, यो भयो, हो कि नै। त्यही भएर अघि हामीले पुश गर्दा के थियो, अब 5 मात्र थियो, त्यति बेला 5 के थियो, एसपी थियो। अब 6 हालेपछि यो अहिलेलाई त एसपी माइनस 1 थियो, तर अब यो 6 भ्यालु हालिसकेपछि यो फेरि के भयो त, एसपी भयो। अब फेरि अर्को छ एसपी माइनस 2, अब यो फेरि 7 भ्यालु हालेपछि के भयो, फेरि यो एसपी भयो। किनकि हामीले जतिवटा भ्यालु थप्दै थप्दै जान्छौं, जतिवटा भ्यालु पुश गर्दै गर्दै जान्छौं, त्यो पुश गर्दै गएको भ्यालु चाहिँ के बन्दै जान्छ त, एसपी बन्दै जान्छ अटोमेटिकल्ली। किनकि टप अफ स्ट्याक भनेको के हो, सबभन्दा टपमा भएको भ्यालु हो नि त, स्ट्याकको सबभन्दा टपमा भएको भ्यालु टप अफ स्ट्याक हो। र त्यो सबभन्दा टपमा भएको भ्यालु नै के हुन्छ त, त्यो भ्यालुमा त्यो डेटा कुन चाहिँ लोकेसनमा छ, त्यही लोकेसन के हुन्छ, स्ट्याक पोइन्टर हुन्छ। त्यही भएर हामीले जतिवटा भ्यालु थप्दै थप्दै गयो भने पनि त्यो चाहिँ के नै भन्छ, स्ट्याक पोइन्टर नै भन्छ। र हामीले जतिवटा भ्यालु निकाल्दै निकाल्दै जान्छौं, पप गर्दै जान्छौं। अब जस्तै 7 लाई हामीले निकाल्यौं, 7 लाई निकालेपछि त अब 7 भन्ने डेटा त रहँदैन, नरहेपछि अब 6 हुन्छ, 6 नै के हुन्छ त, फेरि अब स्ट्याक पोइन्टर बन्छ। अब फेरि हामीले 6 लाई पप गर्यौं भने फेरि 5 बन्छ, फेरि 4 बन्छ, फेरि 3 बन्छ, 2 बन्छ, 1 बन्छ। यसरी नै पुश एन्ड पप इन्स्ट्रक्सनले काम गर्छ स्ट्याकमा है त। अब म फेरि तपाईहरुलाई अर्को एक्जाम्पलमा बुझाउँछु, यो चाहिँ बुझ्नु भयो है।
एकदम सजिलो छ, केही गाह्रो छैन। पुस भनेको के हो, हामीले डेटालाई पुस गर्ने हो। त्यो स्ट्याकमा नयाँ डेटा आउँछ, नयाँ डेटालाई हामीले पुस गर्दै गर्दै जाने। पप भनेको के हो, हामीले त्यहाँबाट माथिबाट निकाल्दै जाने। अनि स्ट्याकले कसरी काम गर्छ त, लास्ट इन फर्स्ट आउट। लास्टमा हामीले जे भ्यालु राख्यौँ त्यो के हुन्छ, फर्स्टमा निस्किन्छ। ल अब पुस बीमा के हुन्छ, हामीले बीसीको भ्यालुलाई यो स्ट्याकमा पुस गर्नु पर्यो। अब यो अलरेडी भइरहेको के हो, एसपी हो, किनकि एउटा स्ट्याकमा डेटा त अलरेडी पहिल्यैदेखि भइरहेको त हुन्छ। भर्खरै हामीले नयाँ डेटा नयाँ स्ट्याक बनाएको त होइन, त्यहाँ अलरेडी एक्जिस्टिङ डेटाहरू छ स्ट्याकमा। अब हामीले नयाँ बी र सीलाई हाल्नु पर्यो। अब यो SP-1 भयो, यो SP-2 भयो। अब बी भ्यालु भनेको हायर बाइट हो। अब SP-1 र SP-2 मा हायर कुन भयो त, SP-1 भयो। अब यसमा गएर के हुन्छ, हायर भ्यालु बस्छ, यो हायर यो लोअर, यसरी नै भ्यालु के हुन्छ, पुस हुन्छ। अब भ्यालु पुस हुँदाखेरि अब नयाँ भ्यालु आउने बित्तिकै यो SP-1 फेरि के हुन्छ, SP नै हुन्छ। अनि फेरि SP-2 मा आएपछि फेरि त्यो के हो, SP नै हुन्छ। भनेपछि हामीले सबभन्दा पहिला पुस गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त, SP भन्ने एउटा लोकेसन बनाउनु पर्यो। SP भन्ने एउटा लोकेसन बनाउनु पर्यो, केलाई, SP-1 लाई। र हामीले अब पुस गर्नु पर्यो SP मा, त्यो नयाँ SP मा हामीले हायर बाइट्सको भ्यालुलाई पुस गर्नु पर्यो। अब फेरि हामीले के गर्नु पर्यो, SP-1 भनेको SP-2 के, हामीले यो माथिपट्टिको SP-2, तर यो त फेरि के हुन्छ, SP-1 नै हुन्छ, किनकि तलपट्टिको यो SP त यो भ्यालु त गइसक्यो। अब यो SP भयो, यो SP भयो, यो SP-1 भयो। यसरी नै अब फेरि एकछिनपछि यो भ्यालु पनि जान्छ, अनि फेरि यो SP बन्छ, अनि माथिको फेरि SP-1 बन्छ। यसरी नै पुस अपरेसन यसरी नै काम गर्छ है, पुस इन्स्ट्रक्सनले। अब नयाँ SP मा हामीले अब के को भ्यालु राख्ने भयो भने त, सी रजिस्टरको लोअर बाइटको एड्रेसलाई हामीले राख्ने भयौँ। यसरी नै के हुन्छ त, पुस अपरेसनले काम गर्छ। अब तर हाम्रो एक्जिस्टिङ SP को भ्यालुलाई यसले चाहिँ ओभरराइड गर्छ त, गर्दैन, किनकि योभन्दा माथि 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 आएर थपिने हो के, भएको त्यो पुरानो भ्यालुलाई त्यसले त्यो भ्यालुलाई रिप्लेस गरेर त्यो माथि ओभरराइड चाहिँ कहिले पनि हुँदैन। ल अब पपको हेर्छौँ हामी, पप बी। पप सी लेख्न पाइँदैन, पप डी लेख्न पाइन्छ, पप ई लेख्न पाइँदैन। किन पाइँदैन त, बीसी पेयरमा मात्र यसले काम गर्छ। भनेको पेयर रजिस्टर पेयरमा मात्र यसले 16 बिटमा मात्र काम गर्छ, 16 बिट एड्रेसमा मात्र यसले काम गर्छ पुस र पप इन्स्ट्रक्सनले। त्यो भएर हामीले कहिले पनि सिङ्गल रजिस्टरलाई मात्र हामीले पुस पप गर्न मिल्दैन क्या, किनभने हामीलाई पेयर चाहिन्छ, रजिस्टर पेयर चाहिन्छ। कि त बीसी पेयर हुनु पर्यो, कि त डिई पेयर हुनु पर्यो, कि त एचएल पेयर हुनु पर्यो। यो हाम्रो पुस हो, यसमा 12 34 ल यो भ्यालु छ। अब यो SP हो, टप अफ स्ट्याक सबभन्दा। अब यो के हो, SP+1 हो, यो SP+2 हो। यसरी नै के छ, यहाँ धेरै धेरै डेटाहरू छ स्ट्याकमा, धेरै भ्यालुहरू छ। अब हामीसँग के छ, बीसी रजिस्टर, बी र सी रजिस्टर। हामीले यसमा के हाल्नु पर्यो, यो भ्यालुलाई हाल्नु पर्यो पप गरेर। अब मलाई 34 लाई पप गर्नु पर्यो। 34 भनेको के हो, यो भनेको हायर हो, यो भनेको लोअर हो है। अब यो हायर हो, यो लोअर हो। अब बी भनेको हायर हो, सी भनेको लोअर हो। अब यो हायर कहाँ जान्छ, हायरमा जान्छ, र यो लोअर कहाँ जान्छ त, लोअरमा जान्छ। तर सबभन्दा सुरुमा यो हायर जान्छ त, जाँदैन। माथि सबभन्दा टपमा के छ, लोअर छ। अब लोअरमा जाने भएपछि सुरुमा यो भ्यालुलाई हामीले पप गरिन्छ, निकालिन्छ। अब यो भनेको के हो त, सीमा के आयो, SP को भ्यालु आयो। अहिले त यो SP हो, SP को भ्यालु कहाँ गयो, सी रजिस्टरमा गयो। अब के बन्यो, अब यो SP यो सक्यो, यो
हरायो। अब 34 हामीले निकालिसकेपछि यहाँ केही रहन्छ बाँकी रहँदैन, यो के हो अब रिमुभ भयो। अब रिमुभ भइसकेपछि यो मात्रै हुन्छ टपमा, टप अफ स्ट्याक त यो भयो 12। अब यो 12 टप अफ स्ट्याक भएपछि यो के हो एसपी भयो, भनेको एसपी प्लस 1, एसपी विल बिकम एसपी प्लस 1। एसपी प्लस 1 नै के बन्ने भयो त अब एसपी बन्ने भयो। र अब त्यो एसपीको भ्यालु फेरि कहाँ जाने भयो त बी रजिस्टरमा, नयाँ एसपीमा भएको लोकेसनमा भएको भ्यालु चाहिँ कहाँ जाने भयो बी रजिस्टरमा जाने भयो। र फेरि के बन्ने भयो त्यो एसपी नै के बन्ने भयो एसपी प्लस 1 मा भएको भ्यालु के अब फेरि त्यो के बन्ने भयो एसपी नै बन्ने भयो। ल यही कुरा हो पुश र पप इन्स्ट्रक्सनको। अब तपाईहरुलाई लाग्ला हैन हामीले पुश र पप भनेको रजिस्टर पेयरमा मात्र हुन्छ भनेर मैले अघि भनिसके हैन। अब त्यो भनिसक्दाखेरि चाहिँ अब पेयरिङ हुने भनेको बी को हो, बीसी हो, डीई हो र एचएल हो। हामीसँग त ए रजिस्टर पनि छ, झन् सबभन्दा हाम्रो इम्पोर्टेन्ट रजिस्टर हो ए भनेको। यो पुरै 8085 माइक्रोप्रोसेसरमा सबभन्दा इम्पोर्टेन्ट रजिस्टर भनेको के हो त ए रजिस्टर हो, जसले हरेक काम गर्छ। ए रजिस्टरले जे गर्दा पनि ए रजिस्टरले नै हामीलाई चाहिँ काम गरिरहेको हुन्छ। भनेपछि यो ए रजिस्टरले चाहिँ के पुश र पप इन्स्ट्रक्सन गर्न पाउँदैन त अब, किनभने यसले त योसँग त कुनै पेयर मिल्दैन, यसले त कहिले पनि पेयरिङको काम गर्दैन। भनेपछि त अब यसले त कहिले पनि त पुश र पप इन्स्ट्रक्सन त यसले कहिले पनि गर्न नपाउने भयो नि त। यो रजिस्टरमा हामीले भ्यालु पुश गर्न नपाउने भयौँ, यहाँबाट हामीले भ्यालु पप गर्न नपाउने भयौँ, त्यस्तो हुन्छ होला त हुँदैन। किनकि हामीले ए रजिस्टरलाई पनि पेयरिङ गर्न मिल्छ, तर केसँग फ्ल्याग रजिस्टरसँग। ए रजिस्टरमा पनि हामीले भ्यालु पुश र पप गर्न सकिन्छ, तर कसरी युज गरेर भन्दा फ्ल्याग रजिस्टरसँग हामीले पेयरिङ गरेर ए रजिस्टरमा हामीले भ्यालुलाई पुश पप गर्न सकिन्छ। अब यो गर्ने भनेको यो प्रोसेसलाई हामीले के भन्छौँ फ्ल्याग रजिस्टरसँग एक्युमुलेटर र फ्ल्याग रजिस्टर दुईटैलाई हामीले टुगेदर फर्म गरेपछि कति बन्छ 16 बिट रजिस्टर बन्छ। 16 बिट बन्ने बित्तिकै पुश पप गर्न पाइयो, हामीले 8 बिटमा पो पाउँदैन थियौँ त। र यसलाई के भन्छ त द्याट इज कल्ड PSW भनेर भन्छ यो प्रोसेसलाई, अथवा यो इन्स्ट्रक्सनको यो अपरेन्डलाई हामीले PSW भनेर भन्छ। PSW भनेको के हो प्रोग्राम स्ट्याटस वर्ड, प्रोग्राम स्ट्याटस वर्ड भनेर भन्छ PSW लाई। अब PSW गर्न पाइदो रहेछ त्यो भनेको पुश PSW हुन्छ। अब PSW भनेर लेखेपछि अब फेरि नयाँ यो कहाँबाट यस्तो नयाँ अपरेन्ड आयो भनेर चाहिँ नसोच्नुहोस् है, किनकि यो कुनै नयाँ अपरेन्ड होइन। जस्ट PSW किन क्रिएट भएको हो त भन्दाखेरि हामीले ए रजिस्टरमा हामीले भ्यालुलाई पुश पप गर्न पाउँछौँ भनेर चाहिँ हामीले के गरेको त PSW क्रिएट गरेको। त्यही भएर PSW इज ओन्ली क्रिएटेड सो द्याट यु क्यान पुश एन्ड पप द भ्यालु अफ ए रजिस्टर। हाम्रो ए रजिस्टरमा भएको भ्यालुलाई चाहिँ हामीले पुश र पप गर्नको लागि सकिन्छ भनेर मात्र हामीले PSW भन्ने अपरेन्ड चाहिँ क्रिएट गरेको। तर यो छुट्टै कुनै अपरेन्ड नयाँ अपरेन्ड होइन, यसलाई हामीले अरू कुनै पनि इन्स्ट्रक्सनमा एज अ न्यू अपरेन्ड हामीले यसलाई युज गर्नु मिल्दैन है। यो चाहिँ कन्सेप्ट दिमागमा नराख्नु होला। अब यो नयाँ कुरा के आयो अब यो चाहिँ फेरि पछाडि पनि युज हुन्छ भन्ने जस्तो नसोच्नु। यो चाहिँ कहाँ मात्रै युज हुने हो पुश र पपमा मात्रै युज हुने हो, तर के को लागि भन्दा ए रजिस्टरको लागि मात्रै युज हुने हो। अब पुश PSW मा के छ त ए र एफ, किनकि हामीले ए एक्युमुलेटरसँग हामीले केलाई चाहिँ पेयरिङ गर्न पाउने भयौँ फ्ल्याग रजिस्टरलाई। भनेपछि अब ए भनेको के हो ए भनेको हायर बाइट, एफ भनेको लोअर बाइट। ल अब यसलाई पनि हामीले पुश गर्ने भयौँ, ए र एफलाई हामीले पुश गर्ने भयौँ। र पुश गर्ने के हो त यसको सेम नै हो, तरिका त सेम हो। हामीले अगाडि जसरी पुश गऱ्यौँ हामीले अब यसमा पनि त्यसरी नै पुश गर्ने हो। पुश गर्ने तरिका त के हो दुईटैको जता पुश गरे पनि के हो सेम नै हो। यो हाम्रो अलरेडी भएको भ्यालु द्याट इज एसपी, अहिलेलाई
के हो 12 र यो 34। ल अब यो एसपी थियो अघिसम्म, अब यो एसपी बन्यो 12 हालेपछि, अब फेरि एसपी बन्यो यो 35 हालेपछि, भनेपछि यो एसपी प्लस 1 भयो, यो एसपी प्लस 2 भयो। अब हामीले कसरी चाहिँ भ्यालु हाल्न मिल्छ मैले भनिसकेँ। हायर बाइट हायर एड्रेस, लोअर बाइट लोअर एड्रेस। यो प्रिन्सिपल, यो फर्मुला चाहिँ जहाँ पनि युज हुन्छ है, जुनसुकैमा पनि हामीले युज गर्न सकिन्छ। धेरै जसो प्रोसेसरहरू धेरैमा चाहिँ यो कुरा युज हुन्छ। अब सेकेन्डमा छ पप पिएसडब्ल्यू। अब पिएसडब्ल्यूलाई हामीले पप गर्नु पर्यो। यो पनि त्यही नै, अगाडि हामीले जसरी सिम्पल पप हामीले जसरी पढ्यौँ यो पनि त्यही नै हो। यो पनि हामीले त्यसरी नै गर्न सकिन्छ। सरी है, यो चाहिँ मैले पुसमा त यो एसपी भयो, यो एसपी -1 एसपी -2 भयो होइन पुसमा। अब पपमा चाहिँ बल्ल पपमा के छ हामीसँग ए रजिस्टर र एफ रजिस्टर छ र हाम्रो यो अलरेडी भएको भ्यालु छ यो स्ट्याकको भ्यालु। अब हामीले यहाँ पुस गरिसकेपछि कति भ्यालु भयो 12 र 34 भ्यालु हामीले पुस गर्यौँ। अब 12 र 34 भनेको यो टपको यो एसपी हो, यो एसपी प्लस 1 हो, यो एसपी प्लस 2। अब के हुन्छ, हायर एड्रेस हायर बाइटमा जान्छ, लोअर एड्रेस लोअर बाइटमा जान्छ। यसरी नै हामीले पुस पिएसडब्ल्यू र पुस पप पिएसडब्ल्यू गरिन्छ। यो चाहिँ के को थियो, ए रजिस्टर र हाम्रो एकुमुलेटर रजिस्टर र फ्ल्याग रजिस्टरलाई पेयरिङ गरेर गर्ने प्रोसेस चाहिँ के थियो, पिएसडब्ल्यू। पिएसडब्ल्यू भनेको के हो, प्रोग्राम स्ट्याटस ओड। ल हामीले स्ट्याक इन्स्ट्रक्सन सकायौँ। अब हामी पढ्छौँ इनपुट आउटपुट इन्स्ट्रक्सन, आइओ इन्स्ट्रक्सनको कुराहरू पढ्छौँ। इनपुट आउटपुट भनेको आइओ इन्स्ट्रक्सन। अब आइओ इन्स्ट्रक्सन भनेको के हो, इनपुट आउटपुटको इन्स्ट्रक्सन हो। हामीसँग के हुन्छ, कम्प्युटरको तीनटा पार्ट हुन्छ। एउटा के हुन्छ माइक्रोप्रोसेसर हुन्छ म्युपी, अर्को के हुन्छ मेमोरी हुन्छ, त्यसपछि अर्को के हुन्छ इनपुट आउटपुट हुन्छ, हो कि नै। अब के हुन्छ यहाँ इनपुट आउटपुट हुन्छ। ल अब हामीले चाहिँ डेटा ट्रान्सफर गर्न सक्छौँ केबाट, प्रोसेसर र मेमोरीको बिचमा हामीले डेटा ट्रान्सफर गर्न सक्छौँ र प्रोसेसर र आइओको बिचमा पनि हामीले डेटा ट्रान्सफर गर्न सक्छौँ। हामीसँग टोटल 8085 मा कतिवटा इन्स्ट्रक्सन छ, 74 वटा इन्स्ट्रक्सन छ टोटल। र त्यो मध्येको जम्मा 2टा इन्स्ट्रक्सन यस्तो हो जसले चाहिँ डेटा ट्रान्सफरको लागि काम गर्छ, म्युपी एन्ड इनपुट आउटपुट। इनपुट आउटपुट र माइक्रोप्रोसेसर बिचमा चाहिँ डेटा ट्रान्सफरको लागि काम गर्ने भनेको जम्मा 2टा इन्स्ट्रक्सन हो। अरू सबै इन्स्ट्रक्सनले चाहिँ माइक्रोप्रोसेसर र मेमोरी बिचमा काम गर्छ र त्यो इन्स्ट्रक्सन हो इन एन्ड आउट। के रहेछ त, इन एन्ड आउट। यो 2टा इन्स्ट्रक्सनले मात्रै इनपुट आउटपुटबाट हामीले प्रोसेसरमा भ्यालु दिनु भनेको के हो, इन हो। प्रोसेसरबाट भ्यालु रिड गर्नु, अब हामीले पछि लिनु भनेको के हो, राइट गर्नु भनेको के हो त, आउट हो। ल यही 2टा मात्र इन्स्ट्रक्सनले के गर्ने रहेछ, इनपुट आउटपुट र माइक्रोप्रोसेसर बिचको चाहिँ डेटा ट्रान्सफरको काम गर्दो रहेछ। ल अब के हाम्रो कम्प्युटर सिस्टममा एउटा मात्र आइओ, यसरी आइओ डिभाइस एउटा मात्र हुन्छ त, हुँदैन। किनकि आइओ डिभाइस भनेको जति पनि हुनसक्छ क्या, धेरै हुनसक्छ, धेरै हुन्छ नि त इनपुटहरू। हामीले इनपुट दिने डिभाइसहरू धेरै हुन्छ, आउटपुट पाउने पनि डिभाइसेसहरू धेरै हुन्छ। त्यही भएर यसको चाहिँ रियल पिक्चर चाहिँ कस्तो हुन्छ त, यो हाम्रो प्रोसेसर हो, किबोर्ड माउस प्रिन्टर मोनिटर, यसरी नै धेरै इनपुट आउटपुट डिभाइसेसहरू हुन्छ। रियल इक्जाम्पल, रियल डायग्राम चाहिँ यस्तो हुन्छ। रियल डायग्राम यस्तो हुँदो रहेछ। ल द्याट इज किबोर्ड
mouse, printer and monitor. These all devices are connected to microprocessor. के छ त यहाँ माइक्रोप्रोसेसर छ। यो सबै डिभाइसेसहरु केसँग कनेक्टेड हुन्छ, प्रोसेसरसँग कनेक्टेड हुन्छ र हामीले जे डेटा पनि ट्रान्सफर गर्न खोजेको हुन्छौं त्यो सबै ट्रान्सफर केबाट हुन्छ, ए रजिस्टरबाट हुन्छ। जहिले पनि ए रजिस्टरबाट नै सबै डेटाहरु चाहिँ ट्रान्सफर हुने काम हुन्छ। अब हामीले कुनै डेटालाई भित्र राख्दै छौं, when we do in and out, डेटा ट्रान्सफर हुने भनेको जहिले पनि कुन रजिस्टरबाट हो त, ए रजिस्टरबाट मात्रै हो र इट्स कम्पल्सरी। अब हामीले कुनै डेटालाई राइट गर्दै छौं भने त्यो कहाँ जान्छ, पहिला ए मा जान्छ र हामीले त्यसलाई फेरि आउट गर्दै छौं, बाहिर ल्याउँदै छौं भने के हुन्छ, त्यो फेरि कहाँ जान्छ, के बाटै जान्छ त, ए रजिस्टरबाटै भएर जान्छ। ल when you do in data, हामीले in data गर्यौं भने के हुन्छ, डेटा कम्स इन ए रजिस्टरमा डेटा आउँछ र हामीले when you do out data, डेटा आउट भन्यो भने कहाँ जान्छ, फेरि डेटा goes out from ए रजिस्टर भनेपछि यसले लिने, फाल्ने, राख्ने यो सबै काम केले गर्दो रहेछ, ए रजिस्टरले नै गर्दो रहेछ। अब हामीले डेटा हाल्यौं, कहाँ जान्छ, ए रजिस्टरमा जान्छ र अब डेटा यहाँ प्रोसेस हुन्छ र यो फेरि कहाँ जान्छ, यहाँबाट निस्केर कहाँ जान्छ, फेरि आउट जान्छ, ए रजिस्टरबाटै आउट जान्छ थ्रु आउटपुट डिभाइसेस हुँदै आउट जान्छ। अनि हामी युजरले सुन्छौं, हेर्छौं, पढ्छौं हैन, जे गर्छौं हामीले गर्छौं त्यसपछि। अब यहाँनेर एउटा प्रब्लम छ के, डेटा बाहिर आउँदाखेरि आउटपुट डिभाइसेसबाट एकैचोटी 2-3 वटा आउटपुट डिभाइसेसबाट बाहिर जान्छ त। अब जस्तै हेर्नुस् है, मलाई यहाँ माइक्रोप्रोसेसरमा मैले केही अपरेसन गरे, त्यहाँ अरिथमेटिक अपरेसन गरे अथवा लजिक अपरेसन गरे, मैले त्यहाँ अपरेसन गरिसकेपछि मैले त्यहाँको भ्यालुलाई अब मैले पठाउँछु र यो मोनिटरबाट गयो डिस्प्ले भयो अथवा प्रिन्टरबाट गयो प्रिन्ट भयो त्यो आउटपुट। अब एकैचोटी दुई ठाउँबाटै जान्छ त, जाँदैन, कहिले पनि त्यस्तो हुँदैन। एकचोटीमा एउटा ठाउँबाट मात्रै, एउटा आउटपुट डिभाइसेसबाट मात्रै के हुन्छ, डेटा आउट जान्छ अथवा एउटा इनपुट डिभाइसेसबाट मात्रै डेटा इन हुन्छ के। इन हुँदा पनि एउटाबाट मात्रै हुन्छ, आउट हुँदा पनि एउटाबाट मात्रै हुन्छ। तर हामीलाई कस्तो लाग्छ त, एकैचोटी भयो जस्तो लाग्छ, किनकि एकदमै फास्ट हुन्छ के। अचेलको प्रोसेसर भनेको नि एकदमै क्रेजी फास्ट काम गर्छ के, यस्तो प्रोसेसरहरुले चाहिँ, तिनीहरु चाहिँ एकदमै फास्ट हुन्छ। अब तिनीहरु भनेको 3 गिगाहर्जमा काम गर्ने प्रोसेसरहरु हुन्छ, त्यो भनेको 3 बिलियन अपरेसन पर सेकेन्ड, एक सेकेन्डमा 3 बिलियन्स अपरेसनहरु उनीहरुले गरिरहेको हुन्छ। त्यसले गर्दा हामीलाई कस्तो लाग्छ त, एक शटमा के एक सेकेन्ड पनि नबित्दै उनीहरुले चाहिँ काम गरिसक्यो अथवा त्यो स्टेप केही नै पुरा नगरिकन एकैचोटी भयो, एकैचोटी देखियो, एकैचोटी भयो भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यस्तो हुँदैन। जहिले पनि त्यहाँ के हुन्छ, एउटा इन्स्ट्रक्सन चाहिँ उले फेच गर्छ, डिकोड गर्छ, त्यसपछि एक्जिक्युट हुन्छ, फेरि अर्को फेच गर्छ, डिकोड गर्छ, एक्जिक्युट हुन्छ र त्यसलाई कसरी हामीले हेरिन्छ त भन्दा एउटा आउटपुट डिभाइसेसहरुबाट बाहिर आउँछ। अब जस्तै मैले दुईटा भ्यालु मलाई एड गर्नु छ, मैले एउटा भ्यालु इन्टर गरे अनि त्यसपछि फेरि मैले अर्को भ्यालु इन्टर गरे इनपुट डिभाइसेसबाट, हाम्रो किबोर्ड युज गरेर मैले चाहिँ दुईटा भ्यालु इनपुट दिए कम्प्युटरलाई। अब दिइसकेपछि त्यहाँ के हुन्छ, प्रोसेसरले हामीले यहाँबाट इन दियौं, डेटालाई हामीले इन गर्यौं, यहाँबाट इन गर्यौं, इन गरिसकेपछि के भयो, प्रोसेसर भित्र डेटा पुग्यो, त्यहाँ भित्र ए रजिस्टरमा पुग्यो। ए रजिस्टरमा पुगिसकेपछि त्यो ए रजिस्टरमा पुगेको डेटालाई अब त यसले चाहिँ के गर्छ, मेमोरीमा लगेर स्टोर गर्छ। अनि मेमोरीमा लगेर स्टोर भइसकेपछि मेमोरी कुन फर्मेटमा स्टोर हुन्छ त, बाइनरी फर्मेटमा। एउटा बाइनरी प्याटर्न बन्छ, त्यसलाई हामी के भन्छौं, अपकोड भनेर भन्छौं। त्यो अपकोडमा डेटा गएर बसिसकेपछि अब हामीले त्यसलाई के गर्नु पर्यो, फेच गर्नु पर्यो। भनेको त्यसलाई हामीले
प्रोसेसरले अब तान्नु पर्यो। अब हामी त्यसलाई प्रोसेस गर्नु पर्यो नि त। सुरुमा लगेर त स्टोर गर्यो, अब स्टोर गरेर त्यत्तिकै प्रोसेसै नगरिकन त हामीले कसरी हेर्ने त, होइन? त्यो भएर हामीले त हेर्नु पर्यो। हेर्दाखेरि अब त्यो भ्यालुलाई हेर्नको लागि के गर्छ प्रोसेसरले, पहिला सुरु त्यसलाई फेच गर्छ, एउटा एउटा इन्स्ट्रक्सनलाई फेच गर्छ। हाम्रो प्रोग्राम हुन्छ, डेटा हुन्छ मेमोरीमा। प्रोग्राम भनेको के हो, सेट अफ इन्स्ट्रक्सन हो। धेरै इन्स्ट्रक्सनहरू हुन्छ एउटा प्रोग्राममा। जस्तै मुभ हामीले लेख्छौँ, होइन? मुभ इमिडिएटली लेख्छौँ, एड लेख्छौँ, सबट्र्याक्ट लेख्छौँ। त्यो के हो, एउटा एउटा इन्स्ट्रक्सन हो। तर त्यही धेरै इन्स्ट्रक्सनहरू मिलेर के भन्छ त, एउटा सिङ्गल प्रोग्राम भन्छ। अब हामीले एउटा एउटा इन्स्ट्रक्सनहरूलाई फेच गर्दै जाँदाखेरि के हुन्छ, सुरुमा एउटा इन्स्ट्रक्सन फेच गर्छौँ, त्यसपछि त्यो इन्स्ट्रक्सनलाई फेच गरिसकेपछि इन्स्ट्रक्सन त अब एड बी भनेर त हुँदैन इन्स्ट्रक्सन त, किनभने कम्प्युटरले त एड बी भनेको के हो बुझ्दैन, किनकि त्यसलाई बाइनरी फर्मेटमा चाहिन्छ। अब बाइनरी फर्मेटमा चाहिने भएपछि त्यो बाइनरी अपकोडलाई त डिकोड त गर्नु पर्यो, किनकि हामीले त बुझ्दैनौँ नि त। हामीले पनि बुझ्दैनौँ र कम्प्युटरले पनि बुझ्न टाइम लाग्छ के, त्यसको प्रोसेसरले पनि बुझ्न टाइम लाग्छ। त्यही भएर उसले चाहिँ के गर्छ, त्यो बाइनरी फर्मेटलाई डिकोड गर्छ। ल यसले चाहिँ एड गर भनेर रहेछ अथवा सबट्र्याक्ट गर भनेर रहेछ भनेर बुझ्छ। अनि बुझिसकेपछि त्यसलाई बल्ल के गर्छ, एक्जिक्युट गर्छ। त्यसरी नै स्टेप वाइज हुन्छ। अब एक्जिक्युट गरिसकेपछि के हुन्छ त, बाहिर निस्किनु पर्यो। अब यो आउट इन्स्ट्रक्सन युज गरेर बाहिर आउट हुन्छ थ्रु ओन्ली वान आउटपुट डिभाइसेस, है? भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो, वेन यु डु आउट, हामीले आउट गर्दाखेरि के हुन्छ, डेटा गोज आउट फ्रम वान डिभाइस। डेटा एउटा डिभाइसबाट मात्र बाहिर निस्किन्छ। एन्ड वेन वी डु इन, हामीले इन गर्दाखेरि के हुन्छ, डेटा कम्स इन फ्रम वान डिभाइस। डेटा केबाट आउँछ, एउटा डिभाइस, एउटा इनपुट डिभाइसेसबाट मात्रै भित्र आउँछ। अब धेरै इनपुट आउटपुट डिभाइसेसहरू भए पनि एक टाइममा एउटासँग मात्रै काम हुन्छ। हामीले चाहिँ के हो, यसको कन्क्लुजन बुझ्नुपर्ने यही नै हो। र कोही कोही मान्छेले के पनि भनिरहेको हुन्छन् भने, होइन, स्टुडेन्टहरूले टिचरहरूसँग के पनि सोधिरहेको हुन्छन् भने, अब मैले म्युजिक हेरिरहेको छु, सुनिरहेको छु र एउटा मुभी पनि सँगसँगै हेरिरहेको छु। दुईवटा काम भयो यहाँ त। एउटा कहाँ आउनु पर्यो, मोनिटरमा आउनु पर्यो, डिस्प्ले हुनु पर्यो मुभीको स्क्रिन। अर्को भनेको कानमा, हाम्रो स्पिकरमा चाहिँ हाम्रो उसमा साउन्ड आउनु पर्यो नि त, होइन? भनेको कसरी हुन्छ त, त्यो भनेको एकैचोटि भयो जस्तो लाग्दैन त हामीलाई। तर त्यो के हो त, एकैचोटि भएको जस्तो लाग्छ, तर त्यो एकैचोटि भएको त हुँदैन। तर त्यस्तो भइरहेको हुँदैन, है? इन वान साइकल, एउटा साइकलमा के हुन्छ, ओन्ली वान डेटा गोज टु वान डिभाइस। वान डेटा एउटा डिभाइसमा जान्छ, फेरि अर्को डेटा अर्को डिभाइसमा, फेरि अर्को, त्यसरी चाहिँ एउटा पछि अर्को भनेर हुन्छ। तर एकचोटिमा एउटा मात्रै हुन्छ। अब हाम्रो मोनिटर स्पिकर गर्दै गर्दै के हुन्छ, डेटा ट्रान्सफर हुन्छ। तर हामीलाई चाहिँ एकैचोटि आए जस्तो लाग्छ। तर त्यो चाहिँ 3 बिलियन पर सेकेन्ड, 3 बिलियन अपरेसन पर सेकेन्ड चाहिँ भइरहेको हुन्छ। त्यो अपरेसन पर्फर्म भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई एकदम छिटो आए जस्तो लाग्छ, तर त्यस्तो चाहिँ रियल्ली भइरहेको हुँदैन, है? एउटै कुरा मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, इन्स्ट्रक्सन भिडियोमा पनि भनिसकेँ, आर्किटेक्चरको कुराहरू पढाउँदा पनि मैले भनिसकेँ। त्यही भएर यति कुरा चाहिँ यही नै हो, है? ल, अब हामीले अहिलेसम्म पढ्दाखेरि के पढेको थियौँ त, एड्रेस भनेर भन्थ्यौँ। एड्रेस भन्ने बित्तिकै त्यो जहिले हामीले के सोच्थ्यौँ, त्यो मेमोरी एड्रेस होला, मेमोरीमा भएको एड्रेस हो, त्यही नै सोच्थ्यौँ नि त हामीले। जहाँ एड्रेस जे सुकेको एड्रेस भन्ने सुन्ने बित्तिकै हामीलाई के लाग्थ्यो, त्यो एड्रेस के मेमोरीमा मात्र हुन्छ जस्तो हामीलाई लाग्थ्यो। तर हामीसँग अरू पनि एड्रेस हुन्छ जुन इनपुट आउटपुटमा हुन्छ। द्याट इज कल्ड इनपुट आउटपुट एड्रेसेस। अब मेमोरी एड्रेसेसलाई के भन्छ, लोकेसन भनेर भन्छ। मेमोरी एड्रेसेसलाई हामीले लोकेसन्स भनेर भन्छौँ। तर इनपुट आउटपुट एड्रेसेसलाई हामी के भन्छौँ त, पोर्ट भनेर भन्छौँ। अब मेमोरी एड्रेस कस्तो हुन्थ्यो, 6000, 8000, 4000 यस्तो हुन्थ्यो, किनकि यो 16 बिट्समा हुन्थ्यो। 00000 टु FFFF सम्म हुन्थ्यो मेमोरी एड्रेस, किनकि 16 बिटको हुन्थ्यो।
हाम्रो डेटा बस कति हुन्थ्यो, डेटा बस हैन हाम्रो एड्रेस बस कति हुन्थ्यो 16 बिटको हुन्थ्यो भनेको एड्रेस आउने बस हो नि त, एड्रेस जाने आउने गर्ने बस हो, त्यो भनेको के हो 16 बिटको हुन्थ्यो भनेपछि हाम्रो डेटा पनि कति हुन्थ्यो, एड्रेस पनि कति हुन्थ्यो त 16 बिटको नै हुन्थ्यो है। अब 16 बिटको भइसकेपछि रेन्ज कति हुन्थ्यो त यसको 2 को पावर 16 भनेको कति हुन्छ 64K, यो भनेको 65,536 मेमोरी एड्रेसेस हुन्छ। यो चाहिँ के को हो मेमोरी एड्रेसको कतिवटा हुँदो रहेछ 65,000 वटा एड्रेस हुँदो रहेछ। अब हामीले के इनपुट आउटपुट एड्रेसलाई पनि त्यति नै धेरै एड्रेस चाहिन्छ होला त, यसो सोच्नुहोस् है त, त्यस्तो चाहिन्छ होला त चाहिँदैन, किनकि हाम्रो कम्प्युटरमा हाम्रो ल्यापटपमा भएको पोर्टहरू सम्झिनुहोस् न एकफेर कतिवटा पोर्ट हुन्छ, केही लिमिटेड नम्बरमा हुन्छ नि त। अब त्यो हामीले त्यति धेरै 65,000 वटा डिभाइसेसहरू त हामीले कनेक्ट त गर्दैनौँ, इनपुट डिभाइस आउटपुट डिभाइसहरू भनेपछि हामीलाई त्यति धेरै डिभाइसेसहरू हामीलाई इनपुट आउटपुट डिभाइसेसहरू नै हामीलाई चाहिँ त्यो पोर्टमा जोड्नु छैन भने त्यत्रो धेरै हामीले युज गर्नुपर्छ त, हामीसँग हुन्छ त एड्रेस त्यति धेरै हुँदैन, नहुने कारणले गर्दा हाम्रो कति हुन्छ यो चाहिँ 8 बिटको मात्रै हुन्छ 002 FF भनेको 8 बिटको हुन्छ भनेपछि 8 बिटको एड्रेस भनेपछि अब 2 को पावर 8 रेन्ज कति हुने भयो त 256 को रेन्ज हुने भयो। यतिवटा चाहिँ हामीले युनिक डिभाइसेसहरू हामीले जोड्यौँ भने पनि हामीले 256 वटा डिभाइसेसहरू हामीले जोड्न मिल्दो रहेछ केमा इनपुट आउटपुट डिभाइसेसहरू। अब नर्मल मान्छेहरूको लागि चाहिँ इनपुट आउटपुट हाम्रो कम्प्युटर हाम्रो ल्यापटप हाम्रो डेस्कटप जे भए पनि सबैको त्यो वरिपरि अथवा ब्याक साइडमा हुन्छ नि पोर्टहरू, हामीले त्यहाँबाट केही कुराहरू जोड्छौँ, किबोर्ड जोड्छौँ, माउस जोड्छौँ, प्रिन्टर जोड्छौँ होइन। अब यस्तो कुराहरू जोड्दाखेरि त्यो पोर्ट नर्मल मान्छेको लागि पोर्ट हो भने अब इन्जिनियरिङ पढेको स्टुडेन्टको लागि अथवा इन्जिनियरको लागि चाहिँ त्यो के हो त एड्रेस हो, के को एड्रेस हो इनपुट आउटपुट एड्रेस हो। अब हामी फर्स्टमा चाहिँ इन्स्ट्रक्सन इन भन्ने इन्स्ट्रक्सन है, यो भनेको इनपुट आउटपुट एड्रेसको हो। अब जस्तै इक्जाम्पल इन 40H भनेर भन्यो भनेको इनपुट के हो, यो भनेको यु आर गेटिङ डेटा इन्टु ए रजिस्टर, इन भनेको पाएको हो नि त, डेटा हामीले पायो के केले पायो ए रजिस्टरले पायो। अब 40 भनेको डेटा हो कि एड्रेस हो त, 40 भनेको के हो डेटा होइन, यो के हो त एड्रेस हो, किनकि यो त 16 बिट एड्रेस हामीले युज गर्ने होइन नि त यसमा त, त्यो त मेमोरीमा पो थियो त 16 बिट एड्रेस, हामीले इनपुट आउटपुटमा 8 बिट एड्रेस युज गर्छौँ भनेपछि 48 बिट छ। र फेरि यो आई भयो भनेर डेटा भनेर चाहिँ नसोच्नुहोस् है, किनभने हामीले भनेको थियौँ एमबिआईमा अब आई छ त्यसले गर्दा यो डेटा हो भनेर भनेको थियौँ, तर यो के हो त यो त इमिडिएट डेटा हो नि त, आई मिन्स इमिडिएट, तर यो आई भनेको त इनको आई हो नि त, त्यो भएर यो चाहिँ त्यसमा मिल्दैन है, त्यो कुरामा यो म्याच गर्दैन। ल अब इन 40H भनेको के हो वी आर गेटिङ डेटा, त्यो चाहिँ कहाँ भएको 40 भन्ने लोकेसनमा भएको डेटालाई वी आर गेटिङ 40 अर कन्टेन्ट्स अफ 40 है, 40 डेटा भन्दा पनि कन्टेन्ट्स अफ 40 रजिस्टरमा भएको 40 भन्ने एड्रेसमा भएको के त्यो भनेको डेटालाई हामीले इन गर्यौँ, त्यो कुन भ्यालु कहाँ आएर बस्छ त त्यो भ्यालु ए रजिस्टरमा आएर बस्छ र ए रजिस्टर विल गेट कन्टेन्ट्स अफ 40 एड्रेस। अब अर्को छ आउट, यो पनि के इनपुट आउटपुट एड्रेस हो। आउट भनेको के हो इट मिन्स वी आर सेन्डिङ डेटा फ्रम ए रजिस्टर टु आइओ डिभाइसेस हुज एड्रेस इज 80,
जसको कति छ एड्रेस 80 छ, त्यो रजिस्टरमा त्यो एड्रेस भएको ठाउँमा हामीले ए रजिस्टरबाट के पठाउँदैछौँ त भ्याल्यु डेटा पठाउँदैछौँ है। ल अब हामीले एक फेर यो डायग्राममा हेरौँ। हामीसँग के थियो माइक्रोप्रोसेसर। अब यो के हो इनपुट डिभाइसेसहरू हो, यो के हो आउटपुट डिभाइसेसहरू हो, प्रिन्टर, मोनिटर, किबोर्ड, माउस। अब मेमोरी एड्रेसमा पो कसरी हुन्थ्यो, मेमोरी एड्रेसमा 1000, 1001, 1002, 2000, 3000 यसरी हुन्थ्यो, 16 बिट हुन्थ्यो। तर यसमा के हुन्छ, सपोज 40, 60, 70, 80 ल अहिलेलाई हामीले सपोज गऱ्यौँ है, यसरी छ। अब के हुन्छ, किबोर्ड भनेको 40 बाट के भयो, यो डेटा इन भयो। वी विल टेक डेटा फ्रम किबोर्ड, किबोर्डबाट हामीले डेटा लिन्छौँ जसको एड्रेस कति छ 40 छ, हुज एड्रेस इज 40 एन्ड यहाँ आइसक्छ, एमा आउँछ, एमा आएर यहाँ के काम हुन्छ सबै हुन्छ, भइसकेपछि एक्जिक्युट भएर अब जान्छ कहाँ, एन्ड सेन्डिङ डेटा टु मोनिटर, मोनिटरबाट डेटा सेन्ड हुन्छ, हुज एड्रेस इज 80 एड्रेस भएको ठाउँमा गएर के हुन्छ त त्यहाँको मान्छेले हेर्छ अथवा डिस्प्ले हुन्छ है। ल अब यो हेरेर हामीले एउटा सानो प्रोग्राम गरौँ। के छ त प्रोग्राम भन्दा, टेक अ डेटा फ्रम किबोर्ड, हामीले किबोर्डबाट डेटा लिनु पर्यो, एउटा डेटा लिनु पर्यो, त्यसपछि अर्को डेटा पनि लिनु पर्यो र सिम्पली त्यो दुईटा डेटालाई हामीले एड गर्नु पर्यो र त्यो रिजल्टलाई हामीले मोनिटरबाट डिस्प्ले गर्नु पर्यो है। फर्स्टमा एउटा डेटा हामीले इनपुट दिनु पर्यो किबोर्डबाट, अर्को पनि दिनु पर्यो, दुईटालाई जोडेर चाहिँ हामीले डिस्प्ले गर्नु पर्यो त्यो रिजल्टलाई। भनेपछि हामीले यसमा के गर्न सक्छौँ त, इन 40 एड्रेसमा भएको डेटा आयो, फर्स्ट डेटा कम इन ए रजिस्टर, यो चाहिँ ए रजिस्टरमा आयो। त्यसपछि अब हामीले मुभ गर्नु पर्यो, मुभ बीकमा ए, बी रजिस्टरमा हामीले मुभ गर्यौँ। किन मुभ गरेको त भन्दा हामीले अर्को पनि डेटा लिनु छ नि त, डेटा इन गर्नु छ। अब अलरेडी यो लोकेसनमा अब यो एउटा डेटा छ 40 भनेको के हो किबोर्डको हो र हामीले दुईटा भ्याल्यु चाहिँ किबोर्डबाट हाल्नु छ, एकचोटिमा एउटा भ्यालु मात्र हालिन्छ, एकचोटि एउटा भ्यालु हाल्यौँ। अब त्यो ठाउँ त ओगटिरहेछ नि त ए रजिस्टरले, अब फेरि त्यो रजिस्टरलाई हामीले खाली गराउनु पर्यो, त्यही भएर हामीले मुभ गऱ्यौँ बी रजिस्टरमा। अब यो मुभ गरिसकेपछि सेफ भएर बस्यो बी रजिस्टरमा, अब के हुन्छ लुज हुँदैन भ्याल्यु हाम्रो। अब फेरि हामीले इन गरेर फेरि 40H भनेको हामीले अर्को भ्याल्यु पनि सेकेन्ड डेटा पनि के गर्यौँ हाल्यौँ, कहाँबाट 40 एड्रेस भनेको किबोर्डको है, अहिले हामीले सपोज गरेको। अब हामीले दुईटालाई एड गर्नु पर्यो, एड बी र आउट 80 भनेको मोनिटरको कति छ त 80 छ, 80 बाट हामीले के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो है। यो चाहिँ के हुन्छ डिस्प्ले इन मोनिटर। यसरी नै हाम्रो इन एन्ड आउट इन्स्ट्रक्सनले काम गर्छ है। ल यो पनि हामीले बुझ्यौँ। अब हामी नेक्स्ट पढ्छौँ मेसिन कन्ट्रोल इन्स्ट्रक्सन। मेसिन कन्ट्रोल इन्स्ट्रक्सनमा हामीले के पढ्छौँ त, सिम रिम को कुरा पढ्छौँ सुरुमा। अब सिम र रिम भनेको के हो, सेट इन्टरप्ट मास्क, सेट इन्टरप्ट मास्क, त्यसपछि रिड इन्टरप्ट मास्क। अलिअलि अब नामबाट पनि हामीलाई अलिअलि त गेस हुन्छ है यसले के गर्दो रहेछ भनेर। अब सिमले के गर्छ, इट इज युज टु इन्डिभिजुअली मास्क इन्टरप्ट, एउटा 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 गरेर हरेक इन्टरप्टलाई चाहिँ यसले के गर्ने काम गर्छ त, मास्क गर्ने। मास्क भनेको के हो डिजेबल गर्ने क्या, इन्टरप्टलाई डिजेबल गर्ने काम केले गर्छ सिमले। र अब हामीले कुन इन्टरप्टलाई हामीले डिजेबल गरेको थियौँ त, हामीले बिर्सिन सकिन्छ नि त, धेरै इन्टरप्ट हामीले डिजेबल गऱ्यौँ भने हामीले कुन इन्टरप्टलाई हामीले डिजेबल गऱ्यौँ भनेर हामीले बिर्सियो भने त्यो कुनलाई हामीले गरेको थियौँ त्यो चिजलाई चाहिँ हेर्नको लागि केले युज गर्छ,
रिमले रिम इज युज टु रिड व्हिच इन्टरप्ट वी ह्याड मास्क हामीले कुन चाहिँ इन्टरप्टलाई हामीले मास्क गरेको थियौँ त्यसलाई हामीले चेक गर्न सकिन्छ रिमबाट है। यसमा यो चाहिँ डिटेलली म चाहिँ तपाईहरुलाई इन्टरप्ट पढाइसकेपछि मात्रै पढाउँछु किनभने इन्टरप्ट पढ्नुभन्दा अगाडि यो पढ्यो भने खासै बुझिदैन राम्रोसँग मैले जतिचोटि भने पनि तपाईहरुलाई चाहिँ कन्फ्युज हुन्छ त्यो भएर म अब यो इन्टरप्ट पढाइसकेपछि आफ्टर 2-3 लेक्चर हैन म तपाईहरुलाई यो डिटेलमा चाहिँ यो टपिक चाहिँ पढाउँछु। यो लङ क्वेशनमा आइराको हुन्छ त्यसले गर्दा यसलाई मजाले विस्तृत रूपमा डिटेलली चाहिँ तपाईहरुलाई बुझाउनु पर्ने हुन्छ त्यसकारणले तपाईहरुलाई इन्टरप्ट पढाइसकेपछि चाहिँ म तपाईहरुलाई यो टपिक पढाउँछु है। यो इन्टरप्ट रिलेटेड टपिक भएको भएर है त ल। अब थर्डमा के छ मेसिन कन्ट्रोल इन्स्ट्रक्सन भन्दा EI यो भनेको के हो इनेबल इन्टरप्ट र अर्को छ DI यो EI DI त जसले पनि भन्न सक्छ है देखेर हेरेर पनि भन्न सक्छ डिजेबल इन्टरप्ट इनेबल इन्टरप्ट एउटा के हो इनेबल गरिदिन्छ इन्टरप्टलाई अर्कोले इनेबल मलाई इन्टरप्टले पनि कुनै डिस्टर्बेन्स नहोस् भनेर मैले डिजेबल गर्न चाहे भने त्यो डिजेबल हुन्छ र ठीक छ इन्टरप्ट आओस् भन्ने चाहनुहुन्छ भने फेरि त्यसलाई हामीले के गर्न सकिन्छ इनेबल गर्न सकिन्छ अथवा के हुन्छ बाइ डिफल्ट हाम्रो जहिले पनि इन्टरप्ट के हुन्छ इनेबल नै भएको हुन्छ हैन। ल यो कुराहरु भयो यो कुराहरु पनि तपाईहरुलाई चाहिँ इन्टरप्टको बेलामा चाहिँ अझै डिटेलली म भन्छु। अब अर्को इन्स्ट्रक्सन छ NOP दैट मिन्स नो अपरेसन। अब यो नो अपरेसन भन्ने इन्स्ट्रक्सन हामीले किन युज गर्छौं होला त अब यसमा चाहिँ के अपरेसन नै परफर्म भइरा हुँदैन देयर इज नो एनी अपरेसन हैन इट डज नथिङ के NOP अपरेसनले केही पनि काम गरिरहेको हुँदैन यो इन्स्ट्रक्सनले केही नि काम गरेको हुँदैन भनेपछि हामीले किन चाहिँ यो युज गर्ने त किन यो इम्पोर्टेन्ट छ त भन्दा इट इज युज टु क्रिएट अ डिले कुनै पनि प्रोग्राममा यदि हामीलाई डिले गर्नु छ भने डिले गराउनु पर्यो कुनै पनि प्रोग्राममा भने हामीले के युज गरिन्छ NOP भन्ने इन्स्ट्रक्सन हामीले युज गरिन्छ। अब जस्तै तपाईहरुलाई एउटा यो प्रोग्राम एउटा यो इन्स्ट्रक्सन छ अर्को यो इन्स्ट्रक्सन छ अब यो दुईटा इन्स्ट्रक्सनको बीचमा मलाई यहाँ डिले गराउनु पर्यो मलाई केही टाइम चाहिँ डिले गराइदिनु मन लाग्यो प्रोसेसरले चाहिँ एकछिन लेट गरे हुन्थ्यो नेक्स्ट इन्स्ट्रक्सन फेच गर्नु भन्दा अगाडि चाहिँ यसलाई म डिले गराउन चाहन्छु भनेर चाहिँ मलाई त्यस्तो भयो भने मैले के इन्स्ट्रक्सन युज गर्नु पर्यो त NOP इन्स्ट्रक्सन NOP इन्स्ट्रक्सन राख्यो भने के हुन्छ डिले हुन्छ प्रोसेसरको एकछिन टाइम के हुन्छ कन्ज्युम हुन्छ किन भन्दा NOP हुन्छ हैन। अब यो इन्स्ट्रक्सनलाई के गर्छ यो त एउटा अपकोड हो जुन के हुन्छ बाइनरी फर्मेटमा हुन्छ त्यसलाई हामीले अपकोड भन्छौं। अब त्यो अपकोडलाई प्रोसेसरले के गर्छ पहिला फेच गर्छ अनि फेच गरेपछि त्यो इन्स्ट्रक्सनले के भनेको छ त्यसलाई खोतालेर हेर्छ अनि हेरिसकेपछि बल्ल रियलाइज गर्छ कि ओ इट्स अ NOP दैट मिन्स नो अपरेसन केही नै त रहन्छ मैले किन त्यही बेकारमा यसलाई फेच गरेर डिकोड गरे के भयो त यसको टाइम के भयो वेस्ट भयो दैट मिन्स डिले भयो भनेपछि डिले गराउनको लागि के गरिदो रहेछ NOP नो अपरेसन भन्ने इन्स्ट्रक्सन युज गरिदो रहेछ ए। अब हामीसँग धेरै तरिकाहरू छ डिले गराउनको लागि कुनै पनि इन्स्ट्रक्सन कुनै पनि प्रोग्राममा हामीलाई चाहिँ त्यो डिले गराउनु पर्यो भने धेरै कुराहरू छ डिले गराउने जस्तै इन्क्रिमेन्ट B डिक्रिमेन्ट B यस्तो गर्दियो भने के हुन्छ सुरुमा इनिशियली B को भ्यालु 25 छ भने इन्क्रिमेन्ट B गरेपछि कति हुन्छ B को भ्यालु 26 हुन्छ फेरि डिक्रिमेन्ट B गर्नुस् फेरि कति हुन्छ 25 हुन्छ भनेको जे गरे पनि केही नै फरक त भएन नि त इन्क्रिमेन्ट गर्दा पनि त्यही भयो डिक्रिमेन्ट गर्दा पनि लास्टमा के हो ओरिजिनल भ्यालु आयो भनेपछि के भयो यो गर्नु भनेको के हो त डिले क्रिएट गर्ने मात्रै हो के अरु केही नै गरेन नि त यसले त यो इन्स्ट्रक्सन फेच गर्दा पनि त केही भएन एक्जिक्युट हुँदासम्म पनि केही भएन नि त हो त्यही भएर हामीसँग धेरै मेथडहरु छ डिले क्रिएट गर्ने तर हामीले किन NOP इन्स्ट्रक्सन युज गर्छौं त भन्दाखेरि NOP इन्स्ट्रक्सनमा हामीले कुनै पनि रजिस्टरमा भएको रजिस्टरलाई हामीले छुदैनौ के कुनै रजिस्टरलाई हामीले टच गर्दैनौ केही गर्दैनौ तर इन्क्रिमेन्ट B र इन्क्रिमेन्ट C गर्दा के हुन्छ
यसले चाहिँ फ्ल्यागमा इफेक्ट पारिरहेको हुन्छ किनकि एभ्री अर्थमेटिक अपरेसन एभ्री एएलयुको अपरेसनले के गर्छ फ्ल्याग रजिस्टरमा चेन्जेस ल्याइरहेको हुन्छ। अब अहिले मैले इन्क्रिमेन्ट बी गरेँ, इन्क्रिमेन्ट बी गर्दा फ्ल्यागमा भएको भ्याल्यु चेन्ज भयो, अनि फेरि डिक्रिमेन्ट बी गरेँ एएलयुमा त एक रजिस्टरमा त भ्याल्यु चेन्ज भयो तर फ्ल्यागमा पनि चेन्ज हुन्छ क्या। त्यो भएर हामीले पछि गएर चाहिँ हाम्रो स्ट्याटस हेर्न खोज्यौँ भने हाम्रो रिजल्टको के स्ट्याटस थियो भनेर हामीलाई हेर्न खोज्यौँ भने त के गरिदिन्छ, यो दुईवटा अपरेसनले गर्दा बिग्रिन्छ नि त, दुईवटा इन्स्ट्रक्सनले गर्दाखेरि त हाम्रो फ्ल्याग रजिस्टर त चेन्ज भइसकेको हुन्छ, फ्ल्याग रजिस्टरको स्ट्याटस। त्यो भएर हामीलाई यसले इफेक्ट गर्छ क्या। तर एनओपी नो अपरेसन युज गर्यो भने यसले फ्ल्यागलाई पनि इफेक्ट गर्दैन, यसले रजिस्टरहरूलाई पनि छुँदैन, यसले केही पनि गर्दैन। नो अपरेसन भनेको नो अपरेसन के, त्यहाँ केही पनि हुँदैन भनेपछि त यसले केहीलाई इफेक्ट गर्नु त हुँदैन। त्यो भएर हामीले एनओपी अपरेसन युज गर्छौँ टु क्रिएट अ डिले है। अब अर्को छ एचएलटी। एचएलटी भनेको के हो त, हल्ट इन्स्ट्रक्सन हो। अब यो हल्ट इन्स्ट्रक्सन किन युज गरिन्छ हामीले, इट इज युज टु स्टप अ प्रोग्राम। हामीलाई कुनै पनि प्रोग्रामलाई अब यहाँभन्दा बढी केही पनि छैन है, अब सक्यो प्रोग्राम भनेर भन्नु छ भने चाहिँ हामीले चाहिँ हल्ट एचएलटी इन्स्ट्रक्सन युज गर्छौँ। अब हामीले एचएलटी लेख्यो भने के प्रोसेसरले के बुझ्छ, यो एउटा स्टेटमा जान्छ, हल्ट स्टेटमा जान्छ र गइसकेपछि अब मैले केही पनि गर्नु पर्दैन, अब त्यहाँ केही पनि छैन इन्स्ट्रक्सनहरू, सबै प्रोग्राम सकिसक्यो अब भन्ने बुझ्छ प्रोसेसरले, र यो चाहिँ आफ्नो एउटा हल्ट स्टेटमा बस्छ र यसले काम गर्न छोडिदिन्छ, इट स्टप्स वर्किङ है। हल्ट स्टेटमा चाहिँ त्यो काम हुन्छ। अब धेरै जस्तो सरहरूले चाहिँ होइन आफ्नो स्टुडेन्टहरूलाई चाहिँ प्रोग्राम लेख्दाखेरि अब हरेक प्रोग्रामको लास्टमा हामीले हल्ट लेख्ने बानी छ एचएलटी, त्यो भनेको प्रोग्राम इन्ड भयो है भनेर देखाएको के, इन्ड लेखे जस्तो एचएलटी हो क्या। त्यसले अब प्रोसेसर नै स्टप भइदिन्छ र हामीले अब फेरि के गर्नुपर्छ त, त्यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यही भएर जति बेला पनि प्रोग्रामको इन्डमा हल्ट लेख्न हुँदैन भनेर चाहिँ हामीलाई धेरै ठाउँमा चाहिँ टिचरहरूले भनिरहनु भएको हुन्छ क्या। किनकि हामीले हल्ट लेखेपछि के हुन्छ, रजिस्टरमा भएको भ्याल्युहरू सबै गायब हुन्छ। अब हामीले फेरि रिस्टार्ट गर्नु पर्यो, रिस्टार्ट गर्दाखेरि के हुन्छ त, कहीँ पनि भ्याल्यु हुँदैन। अनि अब टिचरले हाम्रो चेक गर्नुपर्ने हुन्छ नि त, प्रोग्राम मिल्यो कि मिलेन, के भयो कसो भयो भनेर हेर्दाखेरि त के हुन्छ, त्यो सबै प्रोग्राम सकिसकेको हुन्छ, सबै भ्याल्यु लुज भइसकेको हुन्छ, सबै भ्याल्यु हराइसकेको हुन्छ होइन। त्यो भएर चाहिँ जति बेला पनि हल्ट लेख्नु हुँदैन भनेर चाहिँ भन्छन्। तर के हुन्छ त रियालिटीमा भने, रियालिटीमा त हामीलाई स्टप गर्दा हुन्छ क्या, किनभने प्रोसेसरलाई त्यो भार पर्छ नि त। अब प्रोग्रामै सकिसक्यो त अनि त्यो प्रोसेसर एक्टिभ भएर चाहिँ किन बस्नुपर्ने त होइन, उसले आफ्नो काम गर्न स्टप गर्यो भने त उसलाई सजिलो हुन्छ नि त, प्रोसेसरले एकछिन भने नि आराम पाउँछ। त्यही भएर रियालिटीमा चाहिँ हामीले एचएलटी लेख्दा राम्रै हुन्छ है। ल यो चाहिँ के थियो, मेसिन कन्ट्रोल इन्स्ट्रक्सन। यो मध्येमा चाहिँ रिम सिमको कुरा चाहिँ म तपाईँहरूलाई इन्टरप्ट पढाउँदाखेरि पढाउँछु। आज हामीले के पढ्यौँ, अरू हामीले इन आउट इन्स्ट्रक्सन पनि पढ्यौँ, यसले कसरी काम गर्छ हेऱ्यौँ। त्यसपछि मेन भनेको हामीले स्ट्याक इन्स्ट्रक्सन हेऱ्यौँ, पुश र पपको कुरा पढ्यौँ। अब यो पढिसकेपछि तपाईँहरूलाई ब्रान्च इन्स्ट्रक्सन पढ्नलाई एकदम सजिलो हुन्छ। त्यसमा चाहिँ हामी के पढ्छौँ, जम्प र कल इन्स्ट्रक्सन, रिटर्न इन्स्ट्रक्सनको बारेमा पढ्छौँ। कसरी त्यो चाहिँ टाइमिङ डायग्रामहरू गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भएर पनि मैले तपाईँहरूलाई चाहिँ सुरुमा पुश र पपको कन्सेप्ट पढाएको है, यो कुरा बुझ्नुपर्ने हुन्छ त्यति बेला। त्यही भएर अब हामी नेक्स्ट इन्स्ट्रक्सन भनेको हाम्रो ब्रान्च कन्ट्रोल इन्स्ट्रक्सन हुन्छ। त्यसपछि हामी टाइमिङ डायग्रामतिर जान्छौँ, इन्टरप्ट पनि पढ्छौँ, प्रोग्रामिङको टपिकहरू पनि आउँछ बिस्तारै। यदि तपाईँहरूलाई चाहिँ एकाडेमिक अथवा प्रोफेसनल आइटी रिलेटेड केही पनि ट्रेनिङहरू चाहियो होइन, केही प्रब्लमहरू पर्यो भने चाहिँ हाम्रो डिस्क्रिप्सनमा रहेको, यो भिडियोको डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा, नेपाल अनलाइन स्कुलको नम्बरमा तपाईँहरूले कल गरेर चाहिँ हामीसँग कुरा गर्न सक्नुहुन्छ। ट्रेनिङहरू केही लिनु मन छ, आइटी रिलेटेड, कम्प्युटर बेसिकको ट्रेनिङ, अनि ग्राफिक्सको ट्रेनिङ, सिसिएनए ट्रेनिङ होइन, तपाईँहरूलाई नेटवर्किङ रिलेटेड ट्रेनिङ, लिनक्सको ट्रेनिङ, के चाहिँ लिनु मन छ, के पढ्नु मन छ, तपाईँहरूले चाहिँ हामीहरूसँग त्यो डिस्क्रिप्सनमा रहेको नम्बरमा अथवा 98 4
95 95 8 95 मा कल गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र यदि तपाईहरुको कोही साथी कोही आफ्नो फ्यामिलीमा कोही मान्छेहरू चाहिँ ड्रप आउट हुनुहुन्छ हैन, भाइ बहिनीहरू कोही ड्रप आउट हुनुहुन्छ जसले चाहिँ 1-2 वर्षसम्म नपढेर 3-4 वर्षसम्म ड्रप आउट भएर अनि अब पढ्न नखोजेर हुन्छ नि, अब पढ्न नखोजेर भन्दा पनि अब म चाहिँ ग्याप भइसक्यो, अब चाहिँ मैले पढ्न सक्दिन होला भनेर त्यसरी होपलेस भएको कोही हुनुहुन्छ, आफ्नो भाइ बहिनी आफ्नो साथी कोही चिनेको त्यस्तो हुनुहुन्छ भने पनि उहाँहरूलाई नेपाल अनलाइन स्कुलमा जोइन हुन भनिदिनु होला। उहाँहरूलाई हामीले के हेल्प गर्न सक्छौँ हामी गर्छौँ। र तपाईहरूले पनि केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने चाहिँ अब जस्तै कोहीसँग बुकहरू हुँदैन हैन, किताब कपी नभएर पढ्न नपाएको भाइ बहिनीहरू हुनुहुन्छ धेरै ठाउँमा, उहाँहरूको लागि पनि किताब कापीहरू आफूले युज गरिसकेको नोट्सहरू बुकहरू छ भने चाहिँ त्यो पनि तपाईहरूले कन्ट्रिब्युट गरेर चाहिँ हेल्प गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई है त। ल अब मैले चाहिँ अब आजको लागि यति नै भिडियो यति नै गर्छु र हामी अर्को भिडियोमा चाहिँ ब्रान्च कन्ट्रोल इन्स्ट्रक्सन पढ्छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुलबाट बिदा हुन चाहन्छु। धन्यवाद।